नमस्कार। कला साहित्य उद्योग पर्यटन लगायत विविध विषयवस्तुदेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वदेखि सर्वसाधारणसम्मको मत राख्ने एउटै मात्र ठाउँ भातगौटपल्लीमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता पलिस्ता रञ्जितकार। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी विविध भाषा साहित्यिक समाज भक्तपुरले यही कार्तिक 19 गते आयोजना गर्न लागेको विविध भाषा साहित्यिक सम्मेलनका विषयमा कुराकानी गर्नेछौँ। विविध भाषा साहित्यिक समाजले विभिन्न सर्जकहरूलाई आफ्नो मातृभाषामा रचनाहरू पठाउनको लागि अहिले आह्वान गरेको छ, लेखहरू आह्वान गरेको छ र यसै सन्दर्भमा साहित्यिक समाजले सो दिनमा विभिन्न सांस्कृतिक कार्यक्रम गर्ने र र्याली गर्ने कुराहरू पनि अवगत गराएको छ। आजको हाम्रो कार्यक्रममा हामी विविध भाषा साहित्यिक समाजको साहित्यिक सम्मेलनका विषयमा कुराकानी गर्नेछौँ र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ विविध भाषा साहित्यिक समाजका अध्यक्ष सूर्यराम थापा श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। हजुर, सर्वप्रथम चाहिँ अहिले चाहिँ यो विविध भाषा साहित्यिक समाजले चाहिँ यो विविध भाषा साहित्यिक सम्मेलन गर्न लागिरहेको छ र यसका लागि चाहिँ लेख रचनाहरू आह्वान गरिरहेको अवस्था छ। यो साहित्यिक सम्मेलनको कुरा गर्नुभन्दा पहिले चाहिँ विविध भाषा साहित्यिक समाज के हो त, यो अलिकति प्रकाश पारिदिनुहोस् न। विविध भाषा साहित्यिक समाज भनेको आजभन्दा 23 वर्ष अगाडि मध्यपुर थिमी नगरका बुद्धिजीवीहरू विभिन्न बसेर यो मध्यपुर थिमी नगरभित्र पनि साहित्यिक गतिविधिहरू गर्नुपर्छ र त्यो पनि प्रगतिशील साहित्य होस् र देश र जनताको सेवा गर्ने साहित्यहरू होस् भन्नुको खातिर हामीले 23 वर्ष अगाडि विविध भाषा साहित्यिक समाज गठन गरेका थियौँ र त्यो साहित्यिक समाजले हरेक यो चाडपर्व, यो दसैँ तिहारको नुदौँको दिनमा अर्थात् नयाँ वर्षको दिनमा जुन हाम्रो समाजमा विकृति विसङ्गतिहरू फैलिने हुन्छ, जुवा तास त्यसरी जाँद रक्सी खाने नयाँ पुस्ता युवाहरू त्यस्तोमा नलागोस् भन्नको निम्ति उनीहरू सृजनात्मक रूपमा अगाडि बढोस् भन्नको खातिर हामीले यो विविध भाषा साहित्य सम्मेलन गरेका थियौँ। यही परिप्रेक्ष्यमा धेरै मध्यपुरवासीहरूले यसलाई सहयोग र समर्थन गरेको हुनाले यो आजसम्म हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका हौँ। हजुर, अब यो कार्तिक 29 गते चाहिँ शुक्रबार हुन गयो। कार्तिकको 19 गते। 19 गतेबाट चाहिँ सुरु हुँदैछ हैन। र अहिले चाहिँ 23औं विविध भाषा साहित्यिक सम्मेलन 19 गते हुँदैछ बोडेमा। अहिले चाहिँ कार्यक्रमको हुन्छ नि, अब यो ढाँचा चाहिँ कस्तो हुन्छ त र के हिसाबले सुचारू हुने प्लान छ? विविध भाषा साहित्य सम्मेलन कसरी अगाडि बढेको छ भने हरेक नयाँ वर्षको बिहान 7 बजे मध्यपुरको बोडे, नगदेश, थिमी सबै ठाउँमा एउटा र्याली निस्किन्छ। त्यो विविध भाषा साहित्यिक समाजकै आयोजनामा त्यो र्याली निस्किन्छ। त्यो र्याली पश्चात अनि एउटा ठाउँमा हामी विभिन्न टोलमा हामी यो साहित्यिक कार्यक्रम गर्ने। यसपालि चाहिँ हामीले मध्यपुरको बोडे वडा नम्बर 8 बोडे लाछी टोलमा अब त्यहाँ साहित्य सम्मेलन गर्नेछौँ। यो प्रभात फेरि चाहिँ बोडेकै खपलाबाट सुरु भएर थिमी नगदेश हुँदै त्यहीँ सिद्धिन्छ अनि 11 बजे 11:30 बजे चाहिँ हामी साहित्य सम्मेलन त्यहाँ गर्छौँ। त्यस पश्चात चाहिँ हरेक साहित्य सम्मेलन दिनभरि हुन्छ, बिहानभरि र्याली हुन्छ अनि दिउँसोभरि चाहिँ हामी साहित्य सम्मेलन हुन्छ अनि रातको समयमा चाहिँ हामी 7 बजेपछि सांस्कृतिक कार्यक्रम गर्दै आएका थियौँ। तर अहिले कोभिडको कारणले चाहिँ यो सांस्कृतिक कार्यक्रम एउटा अनियन्त्रित हुने भएको देखिएको हुनाले त्यो चाहिँ एउटा दुईटा सांस्कृतिक प्रस्तुति चाहिँ हामी दिउँसै गर्ने हामीले सोच राखेका छौँ र यसरी यसपालिको विविध भाषा साहित्य सम्मेलनलाई चाहिँ अगाडि बढाउने प्रयास हामीले गर्दैछौँ।
हजुर, सहभागी चाहिँ को हुन्छन् त कार्यक्रममा? अब यसमा सहभागी चाहिँ हाम्रो यो नेपाल मजदुर किसान पार्टीको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै विभिन्न आफ्नो क्षेत्रमा प्रसिद्धि पाएका जस्तै जलस्रोतविदहरू, संस्कृतिविदहरू, शिक्षाविदहरू लगायत समाजलाई अगाडि बढाउनुपर्छ भन्ने खालका समाजसेवीहरू यसमा अगाडि बढ्छ। साथसाथै अब साहित्यकारहरू त अगाडि बढ्ने नै भयो। यसरी चाहिँ सहभागी हुन्छ। हजुर, अब यो विविध भाषा साहित्यिक समाजले चाहिँ जुन तिहारकै समय पारेर चाहिँ यो साहित्यिक कार्यक्रम आयोजना गरिरहेको छ वर्षैपछि, केही विशेष कारण चाहिँ तिहारकै समयमा यो कार्यक्रम आयोजना हुनुको? तिहारकै समयमा हामीले एउटा गरेको कस्तो छ भने, अब यो नयाँ वर्ष पनि हो। नयाँ वर्षमा हामीले नयाँ नयाँ कुराहरू गर्नुपर्छ, नयाँ नयाँ सोचहरू हामीले अगाडि ल्याउनुपर्छ भन्ने भावना जनतालाई दिनुको निम्ति पनि हो। र साथसाथै अघि भने जस्तै तिहारमा हाम्रो विशेष गरेर नेवार समुदायमा धेरै विकृति विसङ्गति देखा परेका छन्। जस्तै जुवा तास खेल्ने भयो, त्यस्तै नै झाँद रक्सी खाने र पटाकाहरू पड्काएर नराम्रो त्यस्तो गर्ने युवाहरू धेरै ठाउँमा हामीले देखेका छौँ। अब यस्तो विकृति र विसङ्गति र व्यतिथिहरू समाप्त होस्, यिनीहरू त्यसरी नगरिकन युवाहरू जम्मै अब सृजनात्मक काममा लागोस् भन्नको निम्ति यही समयमा गरेको कारण चाहिँ यो हो। भनेपछि लक्षित समूह चाहिँ मुख्यतः युवाहरू? युवाहरू। हजुर, अनि यो अब जस्तो अहिले चाहिँ साहित्यिक रचनाहरू पनि माग गरिरहेको छ विविध भाषा साहित्य समाजले, कस्ता कस्ता रचनाहरू पठाउन सक्छन् त सर्जकहरूले? हामीले विविध भाषा साहित्य सम्मेलनमा बढीभन्दा बढी नै प्राय सबै साहित्यहरू नै प्रगतिशील होस्। साहित्य दुई प्रकारका हुन्छन्, एउटा प्रगतिशील, एउटा चाहिँ यौनवादी साहित्य भनिन्छ, प्रतिक्रियावादी साहित्य भनिन्छ। हामी त्यस्तो साहित्यलाई त्यसमा प्राथमिकता दिएका छैनौँ। र प्रगतिशील साहित्य होस्। प्रगतिशील साहित्य भनेको हामी देश र जनताको हितको निम्ति र समाजलाई अगाडि लानको निम्ति लेखेको होस्। साथसाथै राजनीतिक रूपले पनि सचेत हुने जनतालाई, हाम्रो देशमा विभिन्न विकृति विसङ्गतिहरू देखा परेका छन्, ती विकृति विसङ्गतिहरूलाई समाप्त हुने गर्ने खालको चेतना प्रधान यस्तो साहित्यलाई मात्र हामी प्राथमिकता दिन्छौँ। यस्तोलाई प्राथमिकता दिँदै अगाडि बढेको हो, अहिलेसम्म बढिरहेको छ। तपाईँहरूले छनौट गरेर चाहिँ हजुर कुन चाहिँ छनौट गर्ने भनेर निर्णय गर्नुहुन्छ हैन? यसमा चाहिँ बढीभन्दा बढी कविताहरू आएको छ, अनि कथाहरू थोरै, निबन्धहरू थोरै आएको छ। तर निबन्ध कथा सबैमा हामी पुरस्कृत गर्ने पनि छौँ। हजुर, कविताहरू चाहिँ वाचन नै गर्नुहुन्छ कार्यक्रमकै समयमा? सबै वाचन हुन्छ। निबन्ध कथाहरू त्यो वाचन हुन्छ, सबै वाचन हुन्छ। र यो कार्यक्रम गरिसकेपछि चाहिँ यहाँहरूले अब हुन्छ नि कार्यक्रम तपाईँहरूले लेखहरू सङ्ग्रहित गर्नुहुन्छ, त्यहाँ वाचन हुन्छ, त्यसपछि अब भविष्यको लागि पनि तपाईँहरूले एउटा स्मारिका बनाएर त्यसलाई सङ्ग्रहित गर्नुहुन्छ अथवा त्यो त्यही नै मात्र सीमित हुन्छ? होइन, त्यो वाचन गरेका साहित्यहरू हामीले सङ्ग्रहित गरिराखेको छौँ। अहिलेसम्म 2टा बुलेटिन जस्तै निस्क्यो, तर बुलेटिन निकाल्नको निम्ति धेरै पैसा आवश्यक हुने भएको कारणले गर्दा बुलेटिन चाहिँ हामीले त्यो साहित्य चाहिँ जम्मा गरिराखेका छौँ। अब कविताहरू एक ठाउँमा, कथाहरू एक ठाउँमा, अनि लेख निबन्धहरू एक ठाउँमा राखेर जम्मा गरिराखेका छौँ। र साथसाथै त्यहाँ प्रस्तुत हुने विभिन्न सांस्कृतिक झलकहरू, सांस्कृतिक पनि त्यो पनि हामीले सङ्कलन गरिराखेका छौँ। यसलाई पछिसम्म पनि ऐतिहासिक रूपमा उनीहरू त्यो बचाइराख्नुपर्छ भन्ने कुरा हामीले सोचेरी त्यो राखिराखेका छौँ। अब यो लेखहरू हुन्छ नि, यो आफ्नै मातृभाषामा लेखेका लेखहरूलाई चाहिँ विशेष प्राथमिकता दिने विविध भाषा साहित्यिक समाजले भनेर छ। जुनसुकै भाषामा पनि रचनाहरू पठाउन सक्छन् त? सकिन्छ।
किनभने अब नामै हाम्रो विविध भाषा साहित्यिक समाज, नेपालमा चाहिँ 125 प्रकारको भाषाहरू छन्, 123 जातिहरू छन्, यो सूचीमै छन्। तर नेपाल सरकारले नेपाली भाषा एउटालाई मात्र प्राथमिकता दिएको कारणले गर्दा अन्य जम्मै भाषाभाषीहरू बिस्तारै लोप हुँदै गइरहेको छ अवस्था छ। यसकारण यस्तो लोप हुँदै नजाओस् भन्नको खातिर हामीले जति पनि भाषाहरू छन्, जुनसुकै जातको भाषाहरू आओस्, हामीले तिनीहरूलाई प्राथमिकता दिइरहेका छौँ। अहिलेसम्म त सबै भाषाहरू आएको छैन। अब तामाङ भाषा र मैथिली भाषा, नेपाली भयो, नेपाल भाषा भयो, तिनीहरू आएको छ। यदि अरू अरू विभिन्न भाषाहरू पनि आयो भने उहाँहरूलाई पनि हामी प्राथमिकताका साथै यो विभिन्न भाषा साहित्य सम्मेलनमा ठाउँ दिँदै आइरहेका छौँ र दिने पनि छौँ। र यसरी सरकारले नै गर्नुपर्ने हो। नेपालमा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान छन्। अब प्रज्ञा प्रतिष्ठान एउटा भाषाको निम्ति स्थापना गरेको हो। अहिलेसम्म उहाँहरूले समेत यसरी विविध भाषा साहित्य सम्मेलनहरू गर्न सकिरहेका छैन। तर कहिलेकाहीँ एउटै भाषाको मात्र गरेको छ, अरू अरू दबिएको भाषाको एउटा दुईवटा गरेको हामीले सुनेको छौँ। तर यसरी विविध भाषा साहित्य सम्मेलन चाहिँ अहिलेसम्म अरूले गरेको मैले त थाहा छैन। तर यो चाहिँ गर्नुपर्छ। सरकारले प्राथमिकताका साथै गर्यो भने यहाँ जति पनि भाषाहरू छ त्यो लोप हुँदैन भन्ने कुरा हाम्रो मत हो। सबभन्दा बढी चाहिँ कुन भाषाको आउने गरेको छ? अहिले त सबभन्दा बढी त नेपाल भाषाको आएको छ, अनि नेपालीको, अनि तामाङ, मैथिली, त्यसरी आएको छ। अन्य भाषाहरू चाहिँ अझै आइरहेका छन्? छैन। अब तपाईँहरूले यो साहित्यिक सम्मेलन गरेर जुन रचनाहरू त्यहाँ वाचन हुन्छन् नि, यिनीहरू प्रथम, द्वितीय, तृतीय भनेर त्यसरी छुट्याउनु भएको छ? हामीले प्रथम, दोस्रो, तेस्रोलाई चाहिँ पुरस्कार छुट्याएर दिएको पनि छौँ। यो अघि मैले भने जस्तै प्रगतिशील साहित्य, जनताको निम्ति लेखेको साहित्यहरूलाई चाहिँ प्राथमिकता दिएर हामीले पहिलो, दोस्रो, तेस्रोलाई हामी प्राथमिकता दिन्छौँ। हजुर, होइन, यसमा चाहिँ जुनसुकै भाषा होस्, विचार पछिलाई राम्रो गर्यो भने तामाङ भाषीले पनि पुरस्कार जितेको छ। यहाँ यो नेपालीले पनि, नेपाली भाषाले लेखेकाले पनि पुरस्कार जितेको छ, नेपाल भाषाले लेखेकोले पनि पुरस्कार जितेको छ। यसमा चाहिँ हामी पक्षपात गरेका छैनौँ। यस्तो छ। अब यो साहित्यिक सम्मेलनको कुरा गर्दाखेरि नयाँ पुस्ताको सहभागिता यो एकदमै महत्त्वपूर्ण हुन्छ होइन? नयाँ पुस्ताको अहिले चाहिँ जुन अहिले नयाँ पुस्ताहरूले चाहिँ कतिको सहभागी भएर रचनाहरू दिइरहेको अवस्था छ त? अब हाम्रो देशमा अहिले विभिन्न मिडियाहरू आएको कारणले गर्दा सायद यो साहित्यहरूमा रुचि कम भएको हो कि भने पनि मलाई लागेको छ। तर कतिपय साहित्यकार साथीहरू लेख्नेहरूले लेखि नै रहेको छ र नयाँ पुस्तालाई जन्माउनुको निम्ति नै यस्तो साहित्य सम्मेलनहरू गर्नुपर्ने हो। तर यहाँ थोरै मात्रै यस्तो साहित्य सम्मेलन र गोष्ठीहरू हुने भएको हुनाले नयाँ पुस्ता जन्मने क्रम चाहिँ कमै मात्र छ। तर पनि विविध भाषा साहित्य सम्मेलनले गर्दा धेरै नयाँ नयाँ पुस्ताहरू हामीले देखेका छौँ। नयाँ नयाँ पुस्ताले पनि लेखेको छन्। जस्तै विभिन्न विद्यालयका विद्यार्थीहरूले पनि यो साहित्य सम्मेलन हुने भनेपछि उनीहरू पनि अलि नेपाली भाषाले बढी उनीहरूले लेख्छ। नेपाल भाषाबाट बोल्ने अलिकति कम देखा परेको हुनाले उनीहरूले लेख्न जानेको छैन भनेर नेपाली भाषाले साहित्य चाहिँ सिर्जना गर्दै ल्याएको छ। अहिले नयाँ पुस्तालाई चाहिँ हामी प्राथमिकता दिने नै छौँ। 23 वर्षदेखि चाहिँ विविध भाषा साहित्यिक समाजले यसरी साहित्यिक सम्मेलनहरू गर्दैछ होइन? के फरक देख्नु भएको छ? पहिलाको ढाँचा कस्तो हुन्थ्यो कार्यक्रमको र अहिले? पहिला कस्ता कस्ता लेखहरू आउँथे र अहिले कस्ता कस्ता लेखहरू आउँछन्? पहिला कस्ता कस्ता सहभागीहरू थिए, अहिले कस्ता कस्ता सहभागीहरू छन्? यसमा के फरकहरू देख्नु भएको छ? फरक चाहिँ देखेको छु। सुरुमा हामीले साहित्य सम्मेलन गर्दा त्यो
त्यति बेला कस्तो छ भने साहित्य भनेको कस्तो छ भन्ने कुरा नबुझ्नेहरूले पनि बुझ्यो। अनि एउटा कुरा त्यो। अर्को कुरा समसामयिक राजनीतिबारे त्यहाँ प्रवचनहरू हुन्छ। अघि भने जस्तै विभिन्न विद्वत वर्गले पनि केही आफ्नो मन्तव्यहरू राख्नुहुन्छ। त्यति बेला बडो ध्यानपूर्वकै सुनिरहनुहुन्छ। अनि त्यहाँ चाहिँ त्यो सुनिसकेपछि धेरैजना एकदम उत्साहित भएका छन्। यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो विविध भाषा साहित्य सम्मेलन भनेको हाम्रो मध्यपुर थिमी क्षेत्रमा यस्तै साहित्य सम्मेलनहरू कसैले गर्न सकिरहेको पनि छैन। यो चाहिँ अगाडि बढाउनुपर्छ भने सुरुमा भनेर हामीलाई उत्साह दिनेहरू पनि छ। तर यो सानो भनेर अलिकति हेला गर्नेहरू पनि छ। त्यति बेला नि मलाई अहिले एउटा याद आएछ सुरुको कुरा। यो विविध भाषा साहित्य सम्मेलन यो सानो छ। यस्तो एकपटक हुन्छ। अब यसलाई चाहिँ अलिकति नकारात्मक रूपले यसलाई समाप्तै गर्नु खोज्नेहरू पनि छ। अनि उनीहरूलाई मैले जवाफै दिएको थिएँ, सानो भनेर हामीले कसैलाई हेलाहोचो गर्नु हुँदैन। अब तपाईँ यसरी सानो भनेर हेला गरिरहनुहुन्छ, तर तपाईँ पनि अब सानो भनेर यसलाई समाप्त गर्नुपर्छ जुन तपाईँले भन्नुभयो। तपाईँ पनि त हिजो सानो भएको हो नि। सानो भएको बेलामा तपाईँलाई पनि समाप्त गरेको भए आज तपाईँ यसरी ठुलो हुन्छ त भनेर उसलाई जवाब दिएँ। र साथसाथै अब रुखै होस् न, सानो वृक्षबाट त ठुलो रुख बन्छ नि, होइन? विशाल वृक्ष बन्छ, सानो बिउबाटै हुन्छ भन्ने कुरा पनि हामीले त्यसरी छलफल गरेका थियौँ। अब जस्तै अब आँखाको नानी सानो छ, तर आँखाको नानीको कति महत्त्व छ हेर्नु। विशाल संसार हामी अवलोकन गर्न पाउँछौँ। यो सानो आँखाको नानीलाई व्यवस्था गरेको भए विशाल हाम्रो संसार अवलोकन गर्न पाइन्छ त। त्यस्तै हिरा सानो छ भनेर त्यो बेला हामीले भनेका थियौँ। हिरा सानो छ, त्यस्तै शिशु सानै होला, होइन? अनि त्यसो हाम्रो अहिले बोलिरहेको यो जिब्रो पनि सानो छ। सानोको कति महत्त्व छ। अब जस्तै हाम्रो यो भक्तपुरै भने अब 77 जिल्लामा सबभन्दा सानो जिल्ला भनेको यो भक्तपुरै हो खास। तर भक्तपुरको शान हेर्नुहोस्, मान हेर्नुहोस्, उसको होइन एकदम राम्रो छ। मैले एउटा सम्झना आएको अहिले, त्यो विलियम क्रेजर भन्ने एकजनाले एउटा किताब लेखेको छ। त्यो किताबमा के लेखेको भक्तपुरको बारे एउटा के लेखेको हो भने स्पष्टसँग भक्तपुरमा कला संस्कृतिले एकदम परिपूर्ण रहेछ। यो भक्तपुरमा जति पनि घरहरू छन् त्यो मन्दिर, त्यति नै मन्दिरहरू पनि छ भन्छ। अनि जति मान्छेहरू छन् त्यति मूर्तिहरू पनि यहाँ छ भन्ने कुरा पनि लेखेको छ। अनि त्यस्तै एकजना विद्वानले, मैले पढेको विद्वानले भक्तपुरबारे अरू एकजना विद्वानले पनि के भन्यो, के तपाईँ विश्व घुम्न चाहनुहुन्छ भने, यदि चाहनुहुन्छ भने घुम्नुहोस्, तर घुम्नु सक्नु भएन कमसेकम भक्तपुर एकपल्ट घुम्नु होला। तपाईँलाई आधा विश्व घुमेको अनुभव यो भक्तपुरबाट प्राप्त हुन्छ भनेर भन्नुभएको छ। यो सानो छ नि, तर सानोको यस्तो मान छ। यस कारण सानो भनेर कसैलाई हेला गर्नु हुँदैन। विश्वमा हामीले देश हेऱ्यौँ भने नेपाल सानो छ। सबभन्दा सानो देशहरूमध्ये हाम्रै नेपाल हो। नेपालको पनि त्यति नै छ। यस कारण सानो भनेर कसैलाई हेला, आगोको झुल्का सानै हुन्छ भनेर हामीलाई त्यो पनि त्यसलाई जथाभावी छोड्यो भने त्यसले दरेलो पनि लगाउन सक्छ नि। सानोको धेरै महत्त्व छ। यो अब हामीलाई यो बाटो हिँड्ने बटुवालाई देखाउने बत्ती सानो हुन्छ भने जस्तै त्यसरी हामीले त्यो सानोलाई हेला गर्नेहरूलाई यसरी त्यति बेला जवाब दिएका थियौँ। तर यसरी जवाब दिँदै हामीले विविध भाषा साहित्य सम्मेलन गर्दै नै आएँ र आज 23औं वर्षसम्म भयो। तर अब यही भाडगाउँ टेलिभिजनले आज एउटा हामीलाई डाकेर, सानो भए पनि यसरी डाकेर प्रसारण गर्नुको निम्ति जुन मौका दिनुभयो तपाईँहरूले, यसरी सानोलाई पनि अगाडि बढाएको खण्डमा अवश्य पनि यो हाम्रो देशमा, हाम्रो समाजमा
सकारात्मक रूपमा अगाडि बढ्ने युवाहरू र सकारात्मक रूपमा सोच्ने धेरै मानिसहरू अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई। तपाईँले भन्नुभयो जस्तै साहित्यलाई त्यति महत्त्व नदिने पनि हाम्रो एउटा परिपाटी रहेको छ होइन। साहित्यले के गर्छ र भन्ने विषयमा पनि कुराहरू उठ्न सक्छन्। बरु काम गर न, साहित्य सम्मेलन किन गर्नु भन्ने विषयमा कुरा पनि उठ्न सक्छन्। यो साहित्यको महत्त्व चाहिँ के छ समाज परिवर्तनका लागि? समाज परिवर्तन गर्नको निम्ति साहित्यको धेरै महत्त्व छ। यो साहित्यको निम्ति होइन, साहित्य समाज परिवर्तनको निम्ति हो। यहाँ हाम्रो देशमा अहिले अघि भने मैले साहित्य भनेको जनताको निम्ति लेख्नुपर्छ, साहित्य भनेको समाजको निम्ति लेख्नुपर्छ, साहित्य भनेको देशको निम्ति लेख्नुपर्दछ। आज हाम्रो देशको अवस्था हेऱ्यो भने त्यो एकदम भयावह अवस्था छ। खास पनि हो भने देशको अवस्था पनि हाम्रो देशको सीमा क्षेत्रलाई हेरौँ न। अब सीमा क्षेत्रमा विभिन्न खुला सिमाना भएको कारणले गर्दा नेपालमा एकदम विकृति विसङ्गति भित्रिरहेको छ। अब अनि सीमा क्षेत्रमा हाम्रो छिमेकीले पनि हाम्रो सीमा क्षेत्र मिचेको पनि छ। त्यो मिचेको कुराहरूलाई पनि साहित्यकारहरूले साहित्यमा उजागर गर्नुपर्छ। अब उदाहरणको निम्ति सीमा क्षेत्रमा पहिले सुनसरीमा 4 जना यादव बन्धुहरूलाई घाइते बनाएको थियो त्यो सीमा क्षेत्रका हाम्रो छिमेकीले नि। त्यसरी नै कञ्चनपुरमा एकजना हाम्रो जुन मारेको छ नि, गोली ठोकेर एउटा हामी नेपाली मारेको छ नि। त्यसरी नै अहिले पनि महाकालीमा ट्विन चुना लिएर एकजना फेरि हाम्रो जयसिंह थामीलाई पनि त्यसरी नै मारेको छ। यो त एकदम दुःखद कुरा हो नि। एकातर्फ यसरी त्यहाँ नेपालीहरूलाई अन्याय अत्याचार गरिरहेको छ। यस्तो अन्याय अत्याचारलाई पनि हामीले साहित्यमा उतार्नु पर्दछ भने अनि हाम्रो देशमा राजनीतिक रूपलाई हेर्ने हो भने विभिन्न समय-समयमा सन्धि र सम्झौताहरू भइरहेको छ। त्यो सन्धि सम्झौताले पनि सन्धि सम्झौता हरेक सन्धि सम्झौतामा नेपाललाई अलिकति कम त्यो फाइदा हुँदैन र विदेशीलाई फाइदा हुने। जस्तै उदाहरणको निम्ति यो सुगौली सन्धि नैलाई पनि लिन सक्छौँ हामी। सन् 1816 मा सुगौली सन्धि भएको मार्च 4 मा। अब त्यसमा चाहिँ हाम्रो त्यो हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल 2,04,970 वर्ग किलोमिटर थियो नेपालको क्षेत्रफल। अहिले 1,47,181 वर्ग किलोमिटर मात्र बाँकी छ अहिले हेर्नु न। तर पनि नेपालको हामी सत्तामा बस्ने राजनीतिक पार्टीहरूले यसलाई उजागर गर्न सकेको छैन। अब यो उजागर गराउनुको निम्ति साहित्यकारहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब झन्झन यो मिच्ने क्रम अहिले पनि जारी छ। जस्तो कि म भनौँ है, अब कुन ठाउँ त भन्दा 71 ठाउँ छ। जस्तो काँगडा र तिस्ता, कालापानी, सुस्ता लगायत अनि बनबासा, शुक्लाफाँटा, तिलाठी भन्छ, लालापति भन्छ, लिपुलेक भन्छ। 71 ठाउँमा 70,000 हेक्टरभन्दा बढी भूभाग भारतले अहिले पनि मिचेको छ। यसको बारे साहित्यकारहरूको ध्यान जानुपर्दछ। त्यति मात्र होइन, त्यो लक्ष्मणपुर बाँध भयो, रसियावार खुर्द लोतन बाँध, अनि मली सागर बाँध लगायत दर्जनौँ बाँधहरू बनाएर नेपालको हरेक वर्षमा हामी हेर्दैछौँ नि। त्यो डुबान पारेर नेपाली तराई क्षेत्रमा डुबान पारेर दुःख भइरहेको छ नेपाली जनताहरूलाई। अब यस्तो बारे पनि साहित्य लेखेर अब साँच्चै जनतालाई कसरी जागृत गराउने, साँच्चै त्यो यस्तो नहोस् गर्नेले पनि नगराउनुको निम्ति साहित्यकारहरूको ठुलो योगदान हुन्छ। देशको उत्थानको निम्ति, समाजको उत्थान हुन्छ यसरी काम गरेको भए भन्ने लाग्छ। र यसकारण हामी अरू साहित्यभन्दा प्रगतिशील साहित्य भनेको देशको निम्ति लेखेको अनि वर्गीय रूपमा पनि वर्गीय रूपले पनि शोषित, पीडित, गरिब एवं श्रमिक वर्गलाई उठाउनुपर्छ। अब शोषक शासकहरू भनेको थोरै हुने रहेछ, तर शोषित, पीडित, गरिब जनताहरू भनेको धेरै हुने रहेछ।
यसकारण बहुसङ्ख्यक जनतालाई अगाडि नबढाएसम्म यो देश अगाडि बढ्दैन। मुठीभरका शासकहरू मात्र अगाडि बढ्यो भने देश अगाडि बढ्दैन। यसकारण बहुसङ्ख्यक जनतालाई जागृत गराउनको निम्ति साहित्यले पनि योगदान दिन सक्छ भनेर हामीले यो विविध भाषा साहित्य सम्मेलन गर्दै आएका हौँ। जस्तो यो साहित्य लेखिन्छ नि होइन, सुन्दरताको लागि एउटा आर्ट फर्मको लागि लेखिन्छ, त्यसमा त विवाद आउने कुरा आउँदैन। तर तपाईँले भन्नुभयो जस्तो प्रतिरोधको साहित्य जुन लेखिन्छ त्यसमा विवादहरू आउन सक्छन् र साथसाथै जसले साहित्य लेख्दैछ उसलाई पनि डर हुन सक्छ नि होइन, मैले यो व्यवस्थाको बारे यो बोलेँ भने मलाई यस्तो समस्या आउन सक्छ भनेर। त्यस बावजुद पनि रचनाकारहरूले लेखिरहेका छन्। कुन हिसाबबाट चाहिँ सशक्तिकरण भइरहेको छ त उहाँहरूको? खास भन्यो भने साहित्यकार बन्नको निम्ति डराउनु पनि हुँदैन। यो त हिन्दी भाषा भन्छ, जो डर गया वो मर गया भन्छ नि। यसकारण सही कुरा लेख्नको निम्ति डराउनु पर्दैन। यसकारण अघि मैले भने वर्गीय रूपले एउटा शोषक शासकहरू पहिलेदेखि नै राजा महाराजाहरूले पैसै दिएर ठुल्ठुलालाई गुणगान गर्न लगाएर साहित्यहरू लेख्न लगाउँछ। राजा महाराजाहरूलाई पञ्चायत कालमा समेत त्यसो छ है। अनि बिस्तारै यसरी शोषक शासकहरूको मात्र गुणगान गर्ने होइन, शोषित पीडित गरिब जनताको पनि पक्षमा लिएर साहित्यहरू लेख्नुपर्छ भन्ने कुरा प्रगति चाहनेहरूले यो दुईवटा विभेद यसरी आएको थियो। यसकारण यो विभेदमा चाहिँ हामी शोषित पीडित गरिब जनताको पक्षमा साहित्य लेखौँ भन्ने कुरा हामीले प्रचार प्रसार गरेका थियौँ। वर्गीय रूपले नै जातीय रूपले अब विभिन्न जात जाति भाषा भाषीहरूमा पनि त वर्ग हुन्छ नि। यसकारण वर्गीय रूपले शोषित पीडितहरूलाई नै अगाडि बढाउने साहित्यहरूलाई बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। मैले अघि भने एउटा हाम्रो देशको अवस्था पनि राम्रो छैन। यो देशको अवस्थालाई राम्रो पार्नको निम्ति काम गर्ने हो। कसैले धम्की अथवा कसैले त्यसरी दियो भने डराउनु पनि पर्दैन, तर देशको निम्ति गर्ने हो। अब देशको निम्ति समाजको निम्ति काम गर्दा राजनीति गर्यो भन्नेहरू पनि छ, तर साहित्यमा राजनीति त आइहाल्छ। अनि राजनीति भनेको के हो मान्छेले बुझेको छैन। कस्तो छ भने राजनीति भनेको अरूलाई छल्ने आफूले काम गर्ने त्यो सोचिरहेछ। राजनीति खास त्यो होइन रहेछ। साहित्यमा राजनीति आउनुपर्छ भनेको अर्थ किनभने राजनीति भनेको विशुद्ध रूपले देश र जनताको हितको निम्ति समाजको हितको निम्ति काम गर्नेलाई नै राजनीति भन्ने हो। तर धेरैजना मान्छेहरूले राजनीति नबुझेर के भन्छ, यो राजनीतिले देश बिग्रियो, राजनीतिले समाज बिग्रियो। होइन, राजनीतिले बिग्रेको होइन। अब अरूलाई छलछाम गर्ने अरूले धोका दिने मान्छेहरूले देश बिगारेको हो। अब यो गरेकोलाई नै राजनीति भन्नेहरू पनि छ, त्यो होइन। त्यो त गलतै हो नि सिधै। यसकारण राजनीति भनेको राम्रो हो, खासै पनि हो भने। यसकारण साहित्य राजनीतिबाट अलग हुन सक्दैन। साहित्य राजनीति अन्तर्गतै परेको हुनाले हामीले चाहिँ समाज उत्थान गर्ने, देश उत्थान गर्ने, जनसमुदायहरूको कल्याण गर्ने यस्तो साहित्यहरू हामीले सृजना गर्नुपर्छ भनेर हामीले वक्ताहरूले पनि बोलेको हामीले सुनेका छौँ र हामीले पनि बुझेका छौँ। यसैलाई अगाडि बढाउनको निम्ति यो विविध भाषा साहित्य सम्मेलन गरेका हौँ। हजुर, अब यो साहित्यको कुरा, अब यो भाषा सम्वर्धनको कुरा पनि आउँछ। जस्तो यो विविध भाषा साहित्यिक समाजले चाहिँ भाषा सम्वर्धनको लागि चाहिँ के गरिरहेको छ त? अब विविध भाषा साहित्यिक समाजले यो भाषालाई पनि संरक्षण र सम्वर्धन गर्नुपर्दछ। यदि भाषालाई हामीले संरक्षण र सम्वर्धन गर्न सकेनौँ भने पनि अघि मैले भने जस्तै 125 प्रकारको भाषा भएको देश हो हाम्रो नेपाल। अब यो विविध भाषा साहित्यिक समाजले मात्र होइन कि यो सरकारले नै गर्नुपर्ने। अब तामाङ भाषा, शेर्पा भाषा, उनीहरूबाट त्यो के कमी कमजोरी छ उनीहरूको, किन तपाईँहरूले आफ्नो भाषालाई अगाडि बढाउन सकेन भने त्यो जनसमुदायहरूलाई प्रोत्साहनको रूपमा अथवा पैसा दिएर हुन्छ कि चेतना दिएर हुन्छ कि के गरेर हुन्छ, सबै भाषाभाषीहरूलाई
अगाडि बढाउनको निम्ति यिनीहरूको भाषालाई पनि अगाडि बढाउनको निम्ति के गरेर हुन्छ अथवा उनीहरूको तर्फबाट अब साहित्यहरू प्रकाशित गरेर हुन्छ कि उनीहरूले लेखेका राम्रा राम्रा कुरा आफ्नो भाषाबाट प्रकाशित गराइदिएको भए त्यो भाषा लोप हुँदैन थियो। यो कुरालाई हामीले चाहिँ विविध भाषा साहित्य सम्मेलनमा अगाडि राखेर अगाडि बढाएका छौँ। विशेष गरेर यो गर्नको निम्ति अरू विभिन्न समूह भयो, सरकार भयो, अब हाम्रो देशमा राजनीतिक पार्टीहरूले पनि यस्तोमा सोच विचार गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। हजुर, अब यो इच्छुक छन् नि त होइन, यो सम्मेलनको लागि आफ्ना रचनाहरू पठाउन इच्छुकले चाहिँ कसरी रचनाहरू पठाउन सक्छन् त? अब विविध भाषा साहित्यिक सम्मेलनमा भाग लिन चाहने इच्छुकहरूले अब विभिन्न ठाउँमा हामीले ठाउँ दिइरहेको छौँ। त्यसमध्ये अनि गोसाखला भने एउटा नेपाल भाषाबाट हामी गोसाखला भन्छौँ, आयोजक समिति भनेर बोडेमा छ, त्यो त्यहाँ आएर पनि हुन्छ। अनि फोन छ, इमेल नम्बर पनि दिएको छ, इमेलबाट पठाए पनि उहाँहरूले भाग लिन सक्नुहुन्छ। हजुर, कार्यक्रमको अन्त्यमा चाहिँ जुन अब यो विविध भाषा साहित्यिक समाज छ होइन, यसले आगामी दिनहरूमा के काम गर्ने अभिभार बोकेको छ त्यो बताइदिन अनुरोध गर्दछु र साथसाथै अबका दिनहरूमा के कस्ता कामहरू हुनेछन् यहाँबाट त्यो पनि बताइदिनुहोस्। अब विविध भाषा साहित्यिक समाज हामीले गठन गरेदेखि नै यसलाई निरन्तर अगाडि बढाउनु पर्दछ। यसले समाजको निम्ति, देशको निम्ति निरन्तर रूपमा कामहरू अगाडि बढाउनु पर्छ। हाम्रो समाजमा भएका विकृति विसङ्गतिहरूलाई समाप्त गर्नुपर्छ। यसको निम्ति पहिले आफू नै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। पहिले आफू सचेत भएको खण्डमा हामीले अरूलाई पनि परिवर्तन गर्न सक्छ। अझ जस्तै एउटा हिन्दी भाषाबाट पनि के एउटा भनाइ छ भने स्वयं परिवर्तन हुनुपर्छ भन्ने खालमा, स्व परिवर्तन से ही विश्व परिवर्तन होगा। स्व परिवर्तन बिना विश्व को तो क्या एक आत्मा भी परिवर्तन कर नहीं सकते, क्योंकि प्रभाव पड़ती है स्व परिवर्तन से पनि एउटा भनाइ छ। आफू परिवर्तन नगरिकन अब जस्तै मैले चुरोट खाइरहेका छन् भने यो चुरोटले त हानि नोक्सानी गर्दो रहेछ, ल बहिनीहरूले तपाईँहरूले चुरोट नखानु है भन्यो भने त्यो प्रभाव पर्दैन के। आफूले नखाइकन अरूलाई भन्यो भने अनि मात्र हुन्छ। आफूले जथाभावी गर्ने, अरूलाई शिक्षा दियो भने हुँदैन। यसकारण हामी अरूलाई त उपदेशहरू दिन सजिलो छ, तर उदाहरण बन्नु सक्नुपर्छ। हामी उदाहरण बन्न सकेनौँ। यसकारण हामी उदाहरण बनेर प्रस्तुत हुनुपर्छ भने हामी विविध भाषा साहित्यिक समाजका साथीहरूसँग यसरी छलफल हुन्छ। अनि यसमा बस्ने साथीहरूले पनि कोही कोही नराम्रो काम गर्नेहरू कोही छन् भने पनि उहाँहरूले छोडेको छ कि सुरुमा नराम्रो काम गर्ने साथीहरूले पनि अहिले त्यस्तो नराम्रो काम गरेको छैन। हामीले अरूलाई सुधार्ने हो भने मैले पनि यो काम गरिरहेको छु, अबदेखि भए पनि म यो काम छोड्छु भनेर त्यो हाम्रो साथीहरूले त्यो छोडेर राम्रो बाटोमा चाहिँ लागेका हाम्रो मध्यपुर थिमी नगरपालिका अन्तर्गत धेरै त्यस्तो साथीहरू मैले भेटेको छु, देखेको छु। र उनीहरूले अब म त अर्को एउटा कुरा के हो भने साहित्य छ नि, साहित्य व्यवहारिक पनि हुनुपर्छ। अब म यो गर्छु त्यो गर्छु भने ठुल्ठुलो क्रान्ति गर्ने यो गर्ने भनेर लाग्छ, तर व्यवहारिक रूपमा त्यो मानिसले व्यवहारिक रूपमा आएन भने त्यो साहित्यको पनि केही अर्थ हुँदैन भने मैले ठानेको। मैले एक दुईजना ठुला साहित्यकार भन्नेहरू अहिले त मृत्युवरण पनि गर्नुभयो। त्यति बेला त्यहाँ जाने भनेकै जान मन मानेन, किनभने उहाँ कहिले पनि त्यो जनताको निम्ति व्यवहारिक रूपमा आएको देखेन, तर उहाँको साहित्य चाहिँ राम्रो छ, त्यस्तो छ। यसकारण साहित्य राम्रो लेख्नेहरूले व्यवहारिक रूपमा गयो भने अनि जीवन्तता प्रदान हुन्छ, अनि त्यो साहित्य वास्तविक साहित्य होला। यसकारण साहित्य पनि यसरी सृजना गरेको खण्डमा राम्रो हुन्छ। र आगामी दिनमा पनि हामीले यो साहित्य सम्मेलनलाई निरन्तरता दिने र समाजलाई अगाडि बढाउनको निम्ति हामी चाहिँ लागि नै रहने प्रतिबद्धता पनि हामीले जाहेर गरिरहेका छौँ। हस् त,
विविध भाषा साहित्यिक समाजको जुन यो साहित्यिक कार्यक्रम हुँदैछ कार्तिक 19 गते यो राम्रै सम्पन्न होस् भन्ने कामना गर्दछु र साथसाथै कार्यक्रममा आएर आफ्नो समय दिनुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु। ल बहिनीलाई पनि धन्यवाद छ हाम्रो यसरी सबै ठाउँमा पुर्याइदिनु भएकोमा। अन्तमा चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भने यो 19 गते बोडेको मध्यपुर थिमिन नगरपालिका वडा नम्बर 8 बोडे लाछीतोडमा हुने विविध भाषा जुन साहित्य सम्मेलन हुन्छ त्यसमा सकिएको आर्थिक भौतिक र नैतिक समर्थन गरेर सबै यो दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु र त्यहाँ हेर्न आउनुको निम्ति पनि अनुरोध गर्दछु। सबैलाई नमस्ते गर्छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले विविध भाषा साहित्यिक समाजले अब कार्तिक 19 गते आयोजना गर्न लागेको साहित्यिक सम्मेलन कसरी कुन ढाँचामा हुन्छ यस विषयमा कुराकानी गऱ्यौँ र लक्षित समूह के हो, समस्याहरू के छन् लगायतका यावत विषयहरूमा पनि आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ। आजको हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो विविध भाषा साहित्यिक समाजका अध्यक्ष सूर्यराम था श्रेष्ठ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारे यहाँहरूको केही प्रतिक्रिया तथा सुझावहरू भएमा bhatgautelevision@gmail.com मा यहाँले आफ्ना सुझावहरू हामी समक्ष पठाउन सक्नुहुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता पलिस्ता रञ्जितकार यहाँबाट बिदा हुन्छु। नमस्कार।